नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। लगातार देशभरको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा हाम्रा विभिन्न जिल्लाका संवाददाताहरूबाट, त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूबाट, प्रहरी प्रमुखबाट, विभिन्न स्थानीय तहका प्रमुखबाट त्यहाँ भइरहेको प्रयास र गरिएका कामका विषयमा जानकारी लिइरहेका छौँ। भारतसँग सीमा जोडिएका विभिन्न स्थानीय तहले व्यवस्थापनका लागि कठिनाई भएको बताइरहेका छन्। उच्च पहाडी र हिमाली क्षेत्रका स्थानीय तहमा स्रोत साधनको अभाव भएको पाइएको छ र विभिन्न जिल्लामा मेडिकल सामग्री र अत्यावश्यक किटको अभावले गर्दा परीक्षणको काम नै रोकिएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। विभिन्न स्थानीय तहका प्रमुखहरूसँग पनि संवाद गरिरहेका छौँ। हामी यति बेला डडेलधुराको परशुराम नगरपालिकाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। नगरपालिकाका मेयर भीमबहादुर साउद सम्पर्कमा रहनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। मेयर साहब, अहिले देशैभरि कोरोनाकै त्रास छ, डर छ। नगरपालिकाभित्र पनि यहाँहरूले गर्नुभएको व्यवस्था कतिको प्रभावकारी छ? के व्यवस्था गर्नुभएको छ? हामीले सुरुमा तिनको क्षेत्रबाट जुन यो कोरोनाको सन्तास फैलियो, त्यसको लागि हामीले फागुन महिनादेखि नै सचेतनका कार्यक्रम चलायौँ, जनचेतनाका कार्यक्रम चलायौँ र हामीसँग हाम्रो नगरपालिका महाकाली नदीसँग पनि जोडिएको थियो र त्यसमा हाम्रो अस्थायी 2टा नाका थिए। हामीले चैत्र 4 गतेदेखि नै यो अस्थायी नाकालाई बन्द गऱ्यौँ र हामीले सुरक्षा निकाय, स्वास्थ्य कर्मी, रेड कर्मी र सम्पूर्ण सञ्चारकर्मीको सहयोग लिएर प्रति वडामा लकडाउन पूर्व नै हामीले सचेतनका कार्यक्रम चलाएका थियौँ र जब नेपाल सरकारले चैत्र 11 गते लकडाउनको घोषणा गर्यो, त्यसको लकडाउनको पूर्ण पालना गर्दै हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्डलाई चाहिँ सबै क्षेत्रमा सचेतना गराउँदै जनचेतनाका कार्यक्रम चलाउँदै लकडाउनको पूर्ण चलाउने काम चाहिँ हामीले सञ्चालन गऱ्यौँ र त्यसका बावजुद पनि यो क्षेत्रमा विभिन्न क्षेत्रबाट आउने मान्छेहरूको बाटो पनि भएको, पैदल मार्ग पनि बाटो भएको हुनाले यो हाम्रो पहाडी जिल्ला, हागेश्वरी गाउँपालिका, अजयगिरी गाउँपालिका, त्यसै दापचोला, बजाङ, बैतडीको तल्लो छोरालाई लगायत थुप्रै मान्छेहरू पैदल हिँड्ने बाटो पनि थियो र तिनीहरूलाई पनि हामीले सँगसँगै पैदल हिँड्नेलाई पनि हामीले चाहिँ उनीहरूलाई उद्धार गऱ्यौँ र त्यसको साथै यो क्षेत्रमा काम गर्ने मान्छेहरू थुप्रै थिए, तिनीहरूलाई पनि हामीले समयमा नै उद्धार गरेर सम्बन्धित क्षेत्रमा पठाउने काम गऱ्यौँ र हामीले राहतको प्याकेजको लागि पनि हामीले सबै वडा स्तरीय र हाम्रो जुन बस्ती टोल छ त्यसबाट चाहिँ सबै मगाएर हामीले पहिलो चरणको करिब 900 परिवार 4500 जनसङ्ख्यालाई हामीले पहिलो चरणको राहत वितरण गऱ्यौँ भने अहिले दोस्रो चरणको राहतको लागि पनि हामीले सबै डाटाहरू सङ्कलन गरेर करिब हामीले 1800 परिवार र 4500 करिब 9000 जनसङ्ख्यालाई हामी तत्कालीन दोस्रो चरणको राहत वितरण गर्दैछौँ र यसको लागि हामीले सबैभन्दा सुरक्षा निकायको साथ र स्वास्थ्य कर्मीको साथ, मिडियाको साथ र रेडियोको साथ र जनप्रतिनिधिको साथ लिएर सबै टेबलमा सचेतनका काम गर्दै के हदसम्म यो कन्ट्रोल गर्नमा जिल्ला मात्र होइन, यहाँको स्थानीय तह नै भारतसँग पनि जोडिएको छ। महाकाली नदीले सीमा छुट्याइएको छ। सीमा क्षेत्रको पछिल्लो व्यवस्था कस्तो छ र सीमाबाट व्यक्तिहरू आउजाउको अवस्था विभिन्न जिल्लामा भएको व्यक्तिहरू प्रवेश गर्नुभएको जानकारी छ। यहाँ चाहिँ यहाँहरूले गर्नुभएको सीमा क्षेत्रको व्यवस्था चाहिँ कस्तो छ? हामीले विभिन्न नाकाबाट करिब हामीले 118 जनाको स्वास्थ्य परीक्षण गऱ्यौँ। हामीले 100 जना जति हामीले क्वारेन्टाइनमा राख्यौँ। सबैको स्वास्थ्य 118 जनाकै परीक्षणहरू चेक गर्दा सबैको नेगेटिभ आयो। उनीहरूलाई हामीले घर छोड्ने काम गऱ्यौँ। और अहिले पनि हिजो अस्ति मात्र बनबासा मात्र आएको छैन, टनकुराबाट आएको छैन। बैतडीको झुलाकाट र दार्चुलाको नाका बाहिर करिबन हामीले 28 जना मान्छेहरू हाम्रो नगरपालिकामा भित्रिएका छन्। ती सबैलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूको खानपिनको राम्रो व्यवस्था मिलाएका छौँ। उहाँलाई सुरक्षाका सबै कुराहरू सिकाएका छौँ। उहाँको नियमित रूपमा स्वास्थ्य परीक्षण गरेका छौँ र हाम्रो महाकालीसँग जोडिएको नगरपालिका भएनाले विभिन्न चोरी छिनी पनि धेरै मान्छेहरू आएको र हामीले सुरक्षा निकायलाई कडाइका साथ सबै क्षेत्रमा परिचालन गरेको छ। यसको लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको कोर्डिनेसनमा सबै क्षेत्रमा हामीले सचेतनका कार्यक्रम साथसाथै सुरक्षालाई कडा पारेर जुन महाकाली नदी छ त्यसमा कडाइका रूपमा हामीले चलायौँ भने त्यसका बावजुद हामीले जुन विभिन्न चाहिँ हामीले एक क्षेत्रबाट दोस्रो ठाउँमा नजाने र एक घरबाट दोस्रो घरमा पनि नसिने अति आवश्यक काम बाहेक कसैलाई नसिने हामीले सचेतना काम हुनाले यस क्षेत्रमा केहीसम्म
चाहिँ सहज भएको र यसको साथसाथै हामीले पहिलो चरणको राहत वितरण गरेर अहिले दोस्रो चरणको राहत वितरणको पनि कार्यक्रम चलाएका छौँ। यो चुनौती चाहिँ छ पक्कै पनि, यो नगरपालिका ठुलो छ र यो भूगोल पनि यो सूर्यसँग जोडिएको नगरपालिका र यो नयाँ बसोबास भएको यो क्षेत्रमा 20-22 सालदेखि बसोबास गर्दै अहिले विभिन्न जिल्लाका तत्कालीन विभिन्न जिल्लाबाट बसोबास गरेको मान्छेहरू यो नगरपालिकामा बसेको हुनाले जनघनत्व पनि जिल्लाकै ठुलो जनघनत्व भएको क्षेत्र र पर्सा नगरपालिकासँगै आलताल गाउँपालिका पनि जोडिएको छ, भागेश्वर गाउँपालिका जोडिएको छ। सबैको चाहिँ पैदल हिँड्ने मार्ग र गाडी मोटरबाट हिँड्ने बाटो पनि यही भएको हुनाले विभिन्न क्षेत्रका मान्छेहरू यो बाटो आए। हाम्रो दैलेखदेखि लिएर अछाम, बझाङ, दार्चुला, बैतडीको तल्लो सुराङ र हाम्रो डनरीको भागेश्वर गाउँपालिका, अजमेर गाउँपालिका थुप्रै मान्छेहरू यी क्षेत्रबाट गए। सबैको हामीले उहाँहरूको उद्धार गरेका छौँ, सम्बन्धित गाउँपालिकामा पठाउने काम गरेका छौँ। केही व्यक्तिलाई हामीले क्वारेन्टाइन राखेर उहाँको स्वास्थ्य परीक्षण गरेर पनि उहाँलाई सम्बन्धित ठाउँमा पठाउने काम गरेका छौँ। यहाँको स्थानीय तहभित्र परीक्षणको काम चाहिँ कसरी भइरहेको छ अहिले? अहिले परीक्षण एकदम कमजोर भएको छ। हामीले 118 जनाको PCR परीक्षण गरायौँ र अहिले किटको एकदमै अभाव छ। 66 जनाको मात्र RT चाहिँ भएको छ र हामीले सम्बन्धित प्रदेश सरकार, संघीय सरकार र स्वास्थ्य निर्देशनालयलाई पनि हामीले पटक पटक पत्राचार गरेका छौँ। यो क्षेत्रमा विभिन्न नाका हुँदै 700-800 जनाभन्दा बढी भित्रिएका छन्। अझै भित्रिकरण, चोरी छिनी भित्रिने क्रम जारी रहेको छ र अन्य यो विभिन्न ठाउँबाट आउने क्रम जारी हुनाले यो बाटो पैदल हिँड्ने पनि बढी जोखिम भएको हुनाले यो क्षेत्रमा यो चाहिँ चेक जाँचको लागि महत्त्व दिनुपर्छ भनेर हामीले पटक पटक अनुरोध गरेर पनि त्यो भएको छैन र अहिले पनि हामीले संघीय सरकार, प्रदेश सरकार र स्वास्थ्य निर्देशनालयलाई अनुरोध गरेका छौँ। PCR माध्यमबाट अहिले RDT को विषय त गुमिसकेको अवस्था भएको हुनाले PCR को माध्यमबाट चेक जाँच गराउनुपर्छ भनेर गरेका छौँ। यो मात्र चाहिँ एउटा महत्त्वपूर्ण काम हो। त्यही कारणले अहिले हाम्रो नेपाल सरकारले हामी सबैले पार्टिसिपेसन बेला पनि आएको छ र यसले हामीले परीक्षणको लागि बढीभन्दा बढी महत्त्व दिएर अगाडि बढ्नुपर्छ र अहिले पनि हाम्रो इन्डियाबाट धेरै अहिले पनि तपाईँको बनबसा नाका र टनकुर नाका लगायत केही नाकामा हाम्रो 50 जनाभन्दा बढी मान्छेहरू त्यहाँ रोकिएको अवस्था छ र त्यहाँबाट दिनहुँ उहाँहरूको फोन आएको छ, उहाँलाई खानपिनको व्यवस्था गाह्रो भएको छ भन्ने कुरा उहाँको छ। यसको लागि हामीले संघीय सरकारलाई पत्राचार गरेका छौँ र म संघीय सरकारलाई अनुरोध के गर्नु छु भने जुन इन्डियाको विभिन्न अन्य ठाउँमा छन् तिनीहरूलाई छोडेर जो अहिले चाहिँ इन्डियाको क्वारेन्टाइनमा बसेका छन् उहाँहरू 35-40 दिनभन्दा बढी बसेको छ, तिनीहरूलाई नेपालमा भित्राएर नेपालमै क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइदिनु। भीमबहादुर साउद डडेलधुराको परशुराम नगरपालिकाका मेयर सम्पर्कमा रहनु भएको छ। प्राविधिक कारण उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। परशुराम नगरपालिका भित्र पनि अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव भएकाले परीक्षणको काम रोकिएको छ। करिब 100 बढी व्यक्तिको मात्रै परीक्षण भएको छ र RDT विधिबाट विश्वसनीयता कमजोर भएको अवस्थामा PCR विधिबाट परीक्षण गर्नका लागि नगरवासीहरूले माग गरिरहेका छन्। सोअनुसार नगरपालिकाले लगातार माथिल्ला निकायहरूसँग संवाद गरिरहेको छ, प्रदेश सरकारका पदाधिकारीसँग सम्पर्क गरिरहेको छ, तर पनि संवाद हुन सकिरहे पनि सामान ल्याउने विषयमा भने ठोस निर्णय भइ नसकेको जानकारी गराउनु भएको छ। र भारतसँग सीमा जोडिएको नगरपालिका भएको, नगरपालिकाको भूगोल ठुलो भएको, जनघनत्व धेरै भएकाले र व्यक्तिहरू विभिन्न क्षेत्रबाट नेपाल प्रवेश गर्ने क्रम नरोकिएकाले पनि अझ बढी सजगता र सावधानी अपनाउनु पर्ने महसुस भएको, तर प्रभावकारी तरिकाले व्यक्तिहरूलाई जनचेतना दिनको लागि र भारतबाट व्यक्तिहरूलाई नेपाल प्रवेश गर्नका लागि रोक्न नसकिएको विषयमा जानकारी प्राप्त भयो र नगरपालिका भित्रका 50 भन्दा बढी व्यक्ति भारततर्फको क्वारेन्टिनमा बसेका छन्। क्वारेन्टिनमा बसेका व्यक्तिलाई नगरपालिका भित्र ल्याउने विषयमा नगरपालिकाले लगातार माथिल्लो तहसँग ताकेता गरे पनि, पत्र पठाए पनि कुनै जानकारी नभएको नगर प्रमुखबाट जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयको निर्णयको प्रतीक्षा भइरहेको छ। नगरपालिकाभित्र क्वारेन्टिन निर्माण गर्ने काम चलिरहेको छ र विभिन्न भारततर्फका नाकाबाट केही दिन अगाडि भारततर्फ क्वारेन्टिनमा बसेर नेपाल प्रवेश गर्नुभएका 28 जना व्यक्ति डडेलधुराको परशुराम नगरपालिकाभित्र प्रवेश गर्नुभएको छ र उहाँहरूलाई उचित व्यवस्थापन गरिएको छ। क्वारेन्टिन बनाएर व्यक्तिहरूलाई क्वारेन्टिनमा राखिएको छ र क्वारेन्टिनमा उचित सुविधा मिलाइएको जानकारी प्राप्त भएको छ र संघीय सरकार र प्रदेश सरकारसँग किटसहित अत्यावश्यक सामानको माग भइरहेको छ र सामान प्राप्त भएको अवस्थामा व्यक्तिहरूको परीक्षणको काम अगाडि बढाउने विषयमा नगरपालिकाले तयारी गरे पनि परीक्षणका लागि चाहिने अत्यावश्यक सामानको अभावले
परीक्षणको काम रोकिएको छ। डडेलधुराको यो नगरपालिका मात्रै होइन, पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूबाट पनि सोही अनुसारको जानकारी आइरहेको छ। परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद फेरि पनि सम्पर्कमा रहनु भएको छ। मेयर साहब, हामीले संवादलाई नै निरन्तरता दिन्छौँ। अब भारततर्फको क्वारेन्टिनमा बसेका व्यक्तिहरूलाई ल्याउनका लागि पहल गरिएको बताइरहनु भएको छ। उनीहरूलाई राख्नको लागि के कस्तो व्यवस्था गरिएको छ? जिल्लाभित्र क्वारेन्टिनको अवस्था त बनाइएको छ, जिल्लाले व्यवस्था त गरेको छ नै, यहाँको स्थानीय तहभित्रको व्यवस्थापन कस्तो छ? हामीले परशुराम नगरपालिकामा 149 बेडको क्वारेन्टाइन बनाएका छौँ, 8वटा आइसोलेसनको व्यवस्था मिलाएका छौँ। सबै व्यवस्था अहिलेसम्म हामीले 100 जना भन्दा बढीलाई क्वारेन्टाइनमा उनीहरूलाई सुरक्षित प्रकारले घरमा पठाइसकेका छौँ भने अहिलेसम्म हामीसँग 150 भन्दा बढी व्यवस्था छ। अझै यदि त्योभन्दा बढी आए पनि त्योभन्दा बढी पनि व्यवस्था गर्ने हामीले बनाएका छौँ। हामीले चाहिँ आफ्नो विपद व्यवस्थापन कोष 50 लाखको विपद व्यवस्थापन कोष बनाएका छौँ। विभिन्न सङ्घ संस्थाले पनि गरेको अवस्था छ। अझै पनि जुनसुकै चुनौतीको सामना गर्न पनि हामी तयार छौँ। त्यही कारणले हाम्रा नागरिकगण, नेपाली नागरिकगण, उहाँको पनि अधिकार छ। उहाँहरू अहिले इन्डियामा छटपटाएको बसेको अवस्था छ। जुन सुरक्षित ठाउँमा बस्नुभएको छ उहाँलाई हामीले भित्र भनेका छैनौँ। जुन इन्डियाको बोर्डरमा लामो समयदेखि बस्नु भएको छ उहाँहरूलाई नेपाल सरकार, सङ्घीय सरकारले चाँडोभन्दा चाँडो भित्रिदियोस् भने यहाँका सम्पूर्ण जनताको पनि माग रहनाले म तपाईँको मिडिया मार्फत पनि नेपाल सरकारसँग अनुरोध गर्दछु, चाँडोभन्दा चाँडो उहाँको उद्धार गर्नुहोस्। होइन भने उहाँहरूलाई राम्रो खानपिनको व्यवस्था कसरी गर्न सकिन्छ त्यसलाई गर्नुहुन्छ। किनभने नेपालबाट जाने अनुमति दिएको छैन, इन्डियाबाट पनि आउने अनुमति छैन। त्यो कारणले भीमबहादुर साउदलाई धन्यवाद दिन चाहन्छु। उहाँ परशुराम नगरपालिका डडेलधुराका मेयर रहनु भएको थियो र भारततर्फका व्यक्तिहरूसँग उहाँले लगातार सम्पर्क गरिरहनु भएको छ। जो व्यक्ति नगरपालिकाभित्रका व्यक्तिहरू भारत सरकारले बनाएको क्वारेन्टिनमा बस्नु भएको छ उहाँहरूसँग संवादको क्रममा त्यहाँ व्यवस्थापन राम्रो नभएको उनीहरूले गुनासो गरिरहेका छन्। नेपाल प्रवेश गर्नका लागि मेयरसँग पटक पटक आग्रह गरिरहेका छन्। स्थानीय तहले उनीहरूलाई राख्नको लागि व्यवस्था पनि मिलाइसकेको छ। व्यवस्था मिलाएर प्रदेश सरकार र सङ्घीय सरकार समक्ष आग्रह गरेको लामो समय बितिसकेको छ। तर नगरपालिकाले भारततर्फको क्वारेन्टिनमा रहेका व्यक्तिलाई सुरक्षित तरिकाले नगरपालिकाभित्र ल्याएर व्यवस्था गर्ने प्रतिबद्धता जनाए पनि व्यक्तिहरूलाई नेपाल प्रवेश गराउने अनुमति भने पाएको अवस्था छैन। र क्वारेन्टिनमा रहेका अन्य व्यक्तिको चेक जाँचको लागि पनि स्वास्थ्य सामग्रीको अभाव भएको बुझिएको छ र विदेशबाट आएका व्यक्तिहरूको डाटा कलेक्सन गरेर राखिए पनि, विवरण तथ्याङ्क सङ्कलन गरिए पनि उनीहरूको पनि परीक्षणको काम हुन सकिरहेको छैन। नेपालमा विभिन्न जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जानु र देशभित्र अत्यावश्यक मेडिकल सामग्रीको अभाव हुनुले जटिल अवस्था सिर्जना नहोला भन्न सकिन्न। बाँकेमा वैशाखको पहिलो हप्ताबाट मात्रै PCR विधिको मेसिन पुर्याइएको थियो र परीक्षणको काम अझ ढिला गरी सुरु भएको थियो र ढिला गरी परीक्षण सुरु हुँदा बाँकेमा एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण सरेको पाइएको छ र एउटै वडाभित्रका 16 जना व्यक्ति सङ्क्रमित भएका छन्। अन्य व्यक्तिहरूको नमुना सङ्कलन गरिएको छ र सङ्कलित नमुना परीक्षणका लागि अस्पताल पठाइएको छ र नमुनाको रिजल्टको प्रतीक्षा भइरहेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। पर्साको नारायणी उपक्षेत्रीय अस्पतालमा 11 जना कोरोना सङ्क्रमित राखेर उपचार भइरहेको छ। अस्पतालले के कसरी व्यवस्थापन गरिरहेको छ र उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ लगायत विषयमा हामी जानकारी लिनेछौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, नारायणी उपक्षेत्रीय अस्पतालले के कसरी व्यवस्था गरिरहेको छ र अब अस्पतालमा पूर्वाधारको अवस्था कस्तो छ, अत्यावश्यक स्वास्थ्य सामग्रीको पर्याप्तता कति छ, जानकारी गराउनुहोस्। विष्णु, यतिखेर हामी वीरगञ्जको नारायणी अस्पतालमा आएका छौँ र यी सबै विषयहरूमा विशेष जानकारीको लागि अहिले हामी
यस हस्पिटलका मेसु मदन कुमार उपाध्यायसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँग के कस्ता जानकारीहरू छन् र अहिले एउटा सुखद समाचार हामीले के प्राप्त गरेका छौँ भन्दाखेरि जुन धेरै हप्ताौँदेखि थन्किएर राखिएको जुन पिसिआर मेसिन थियो हिजोदेखि त्यो सञ्चालनमा आइएको छ र हिजो त्यसमा चाहिँ केही नमुनाहरू परीक्षण गरिएर काठमाडौँ स्थित टेकु अस्पतालमा पुर्याइएको छ र त्यहाँबाट पनि परीक्षणको रिपोर्ट बराबर आयो भने यहाँबाट अब दैनिक रूपमा चाहिँ परीक्षण गर्न सकिने भनेर हामी समाचार लिएका छौँ र अहिले हामी निम्त्याउँछौँ डाक्टर मदन कुमार उपाध्यायजीलाई। उपाध्यायजी स्वागत छ। धन्यवाद। अहिले हामी कहाँ 11 जना कोरोना सङ्क्रमित अहिले हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ र के कस्तो उपचारहरू भइरहेको छ? हामीसँग जो बिरामीहरू हाम्रो आइसोलेसन वार्डमा भर्ना भएर बस्नु भएको छ उहाँहरूको स्वास्थ्य अवस्था सामान्य नै छ। कुनै पनि किसिमको जटिलताहरू चाहिँ हामीले उहाँहरूमा फेला पारेका छैनौँ। जस्तै सर अब 14 गते पनि 4 जना निको भएर चाहिँ आफ्नो ठाउँमा पुगेका थिए, त्यो मध्ये चाहिँ रौतहटका 1 जना र जमाती मध्ये चाहिँ 1 जना पुनः पोजिटिभ देखिएपछि यहाँ ल्याइएको छ। खास कुरा के हो यस विषयमा प्रश्न? यसमा जुन हामीले डिस्चार्ज गरेर पठाएको बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फलोअपमा किनभने हामीले यहाँबाट 4 जना डिस्चार्ज गऱ्यौँ र यो कोरोना सम्बन्धी जानकारी अथवा रोग सम्बन्धी बुझ्नलाई चाहिँ अझ पनि थुप्रै बाँकी हुनाले हामीले चाहिँ के पहल गऱ्यौँ स्थलबाट भने चाहिँ एउटा फलोअप सेसन चाहिँ हामीले उहाँलाई राख्नुपर्छ, जसले फलोअपमा चाहिँ हामी उहाँको स्वास्थ्य परीक्षण गर्छौँ, रगतको जाँच गर्छौँ, स्वाब पनि लिन्छौँ। त्यसलाई नै अगाडि बढाएर के हुनसक्छ एउटा रिसर्चको कुरा पनि हुनसक्छ भनेर हामीले यसलाई चाहिँ अगाडि बढायौँ र हामीले फलोअप गर्दाखेरि चाहिँ उहाँहरूमा अलिकति सम्भावित सङ्क्रमित हुनसक्ने शङ्कास्पद भएपछि हामी उहाँहरूलाई आइसोलेट गऱ्यौँ र थ्रोट स्वाब चाहिँ हामीले लिएर पठाएको छौँ र उहाँहरू 2 जना जसलाई हामीले डिस्चार्ज गरिसकेका थियौँ यदि उहाँहरूमा सङ्क्रमण देखियो भने त्यसलाई हामीले रिएक्टिभेसनको कुरा, यदि रिएक्टिभेसन हुने सम्भावना बढी हुन्छ र धेरै ठाउँमा विश्वभरि पनि धेरै ठाउँमा चाहिँ यो रिएक्टिभेसन भएका केसहरू पोजिटिभ भएर आइसोलेट भए, उपचार गराए, नेगेटिभ भएर घर गए र पछि फेरि पोजिटिभ भएर चाहिँ आएको केसहरू थुप्रै छ। यो कोरियामा, चाइनामा, जापानमा धेरै ठाउँहरूमा चाहिँ यस्ता केसहरू देखिसकेका हुनाले चाहिँ हामीलाई पनि त्यो किसिमको नहोस् भन्ने को लागि प्रोएक्टिभली हामीले यसलाई चाहिँ स्क्रिनिङमा राखेका हौँ र उहाँहरूको स्वाबको नमुनाको हिजो पनि जाँच गरेर पठाएका छौँ, त्यसको रिपोर्ट चाहिँ आउन बाँकी छ। त्यसले गर्दाखेरि अहिले उहाँहरू चाहिँ रिएक्टिभेसन भएको भन्ने कुरा चाहिँ हामी अहिलेको अवस्थामा भन्न सक्छौँ। तर पनि यसमा अरू धेरै अध्ययन र अन्वेषण हुन जरुरी छ किनभने कोरोना भन्ने रोग एकदमै बिल्कुलै नयाँ र हामीले यसमा धेरै कुरा जान्नुपर्ने, धेरै कुरा चाहिँ यसको चाहिँ रिसर्च हुन बाँकी नै भएको देख्छौँ। किनभने यो प्रसङ्गलाई कहाँनिर जोड्छु भने जति पनि पहिले हामीले चाहिँ केही साइन सिम्टम्स हुन्छ, लक्षण हुन्छ र हामीले कोरोना सम्भावित सङ्क्रमित भन्न पाउँछौँ भन्ने अवस्था हेर्दाखेरि अहिले बिना लक्षणका एसिम्टोमेटिक केसहरू हामीसँग थुप्रै छन् अहिले नेपालमा। त्यसले गर्दा त्यो एसिम्टोमेटिक केसहरू कसरी आए, तिनीहरू क्यारियर मात्रै हुन् कि तिनीहरूले अरू रोगीलाई पनि अरू व्यक्तिलाई पनि रोग सार्छन् कि भन्ने कुराहरूमा पनि अझ अध्ययन हाम्रै नेपालको उसमा चाहिँ गर्न बाँकी छ र यो जुन भाइरसले गराउँछ त्यसको पनि जेनेटिक स्टडी चाहिँ यो स्ट्रेन चाहिँ नेपालमा पाइएको स्ट्रेन कस्तो खाले हो भन्ने कुरा पनि अध्ययन गर्नुपर्ने अहिले जरुरी देखिएको छ। किनभने यसले अहिलेसम्म हामीले चाहिँ मोर्बिडिटी त्यस्तो अथवा मोर्टालिटी कसैको पनि निधन नभएको अवस्था, खासै धेरै चाहिँ क्रिटिकल केयर दिनु नपर्ने अवस्था भएको हुनाले यो स्ट्रेनको बारेमा पनि अध्ययन गर्न जरुरी छ। त्यसले गर्दा अहिले कोरोना रोग आफैमा चाहिँ एउटा अध्ययनको रिसर्चको विषय भएको हुनाले हामीले पनि हामीसँग भएका बिरामी जसलाई चाहिँ 3-3वटा टेस्टहरू नेगेटिभ आइसकेर डिस्चार्ज गरेका थियौँ, केही दिन फलोअपमा 1 हप्ताको लागि पनि फलोअपमा हामीले राख्नुपर्छ भन्ने सोचेर नै अगाडि बढेका हौँ र त्यही बिचमा हामीलाई शङ्का भएपछि हामीले आइसोलेट गरेर राखेका छौँ। एउटा हामीले सुखद समाचार के सुन्न पायौँ भने यहाँ जुन पिसिआर मेसिन हप्तौँदेखि थन्केर बसिरहेको अवस्था थियो त्यो हिजोदेखि सञ्चालनमा आएको छ। के कस्तो प्रक्रिया गरेर चाहिँ सञ्चालनमा आयो र अब त्यसलाई पूर्ण रूपले सञ्चालन गर्नुमा के कति समय लाग्छ होला? अब यस्तो छ, यो पिसिआर मेसिन भनेको स्थापना गर्ने अथवा त्यो ल्याब सञ्चालन गर्ने भनेको एउटा मोलिकुलर ल्याब स्थापना गर्ने कुरा हो र त्यो मोलिकुलर ल्याब हामीले जुन सामान्य ल्याबहरूभन्दा धेरै भिन्न हुँदो रहेछ र हामीलाई यो केही हप्ता लाग्नुको पछाडिको पनि कारण के छ भने हामीसँग तत्कालीन पिसिआर मेसिन मात्रै प्राप्त भयो केन्द्रबाट। यसलाई चाहिने औजार उपकरण, यसका सहायक औजार उपकरणको बारेमा पहिले लिस्टिङ पनि भएन र हामीलाई पहिले जानकारी पनि भएन। हामीले यहाँ स्थापना गर्नुपर्ने बाध्यकारी अवस्था आयो
मेसिन प्राप्त भयो वीरगञ्जवासीको लागि सुखद समाचार हो, राम्रो कुरा हो। यसलाई सञ्चालन गर्न पाउनु हाम्रो लागि पनि एउटा ठुलो चुनौती र एउटा अवसर पनि हो। त्यसलाई हामीले त्यो चुनौतीलाई अवसरको रूपमा चाहिँ परिणत गर्नलाई हामी टिम अगाडि बढ्यौँ र यसको लागि हामीसँग न कुनै इन्फ्रास्ट्रक्चर थियो, न यसका लागि दक्ष जनशक्ति थियो, न यसको लागि यसका सहायक सामग्रीहरू हामीसँग थियो। जब मेसिन आएपछि हामीले यसको जोह गर्न सुरु गरेका हौँ र जो यो मेसिन लिएर आउने केन्द्रबाट साथीहरू हुन्थ्यो उहाँले नै लिस्टिङ गरेको सामानको आधारमा हामीले यसको जोह गर्न थाल्यौँ, खोज्न थाल्यौँ। यो खरिद गर्नको लागि खरिद प्रक्रियामा अगाडि बढ्यौँ, सूचना गऱ्यौँ र सूचनापछि 4-5 जना व्यवसायीहरूले यो सामान दिने, कसैले तत्कालीन दिने, कसैले हप्ता 10 दिनमा दिने भन्ने कुराहरू उहाँहरूले गरिसकेपछि हामीले यो सामान जोड्न थाल्यौँ र हामीले यसको लागि चाहिने ठाउँको व्यवस्थापन जो अलि सोफिस्टिकेटेड संवेदनशील ल्याबको लागि त्यही किसिमले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनाले हामीले ठाउँको व्यवस्थापन गर्न सुरुवात गऱ्यौँ र ठाउँको व्यवस्थापन हामीले गरिसकेका छौँ। 3 दिन अगाडिदेखि त्यसमा हामीसँग भएका एभाइलेबल भएका चाहिँ सहायक औजार उपकरणहरू हामी त्यसमा फिटिङ गर्दैछौँ। त्यसको ट्रायल पनि हामीले सुरु गऱ्यौँ र ट्रायलमा अहिले हेर्दाखेरि चाहिँ हामी लगभग सफल भएको अवस्था छ। तर पनि पूर्ण रूपमा नियमित रूपमा सञ्चालन गर्नको लागि अझ पनि केही सहायक सामग्रीहरू आउँदैछ, खरिद हुँदैछ र त्यसको लागि 1-2 दिन लाग्ने हुनाले विधिवत सुरु गर्नको लागि अझ 1-2 दिन हामीले पर्खिनुपर्छ। तर एउटा राम्रो पक्ष के हो भने हामीले अब वीरगञ्जमै PCR मेसिन स्थापना गरेर यहीँ जाँच गर्न सक्छौँ। अब केही दिनको लागि हामीले केन्द्रसँग सहयोग लिनै पर्ने हुन्छ र केन्द्रले हामीलाई सहयोग गर्ने प्रतिबद्धता पनि हामीले प्राप्त गरेका छौँ र हामीले त्यो केन्द्रका साथीहरूले हाम्रै 9 अस्पतालको ल्याबका प्याथोलोजिस्ट लगायतका स्वास्थ्य कर्मीहरूलाई एक्सपोजर गराउनु भएको छ, त्यो ट्रेन गर्दै हुनुहुन्छ। त्यसले गर्दा हामीसँगै भएका जनशक्तिलाई युज गरेर यो ल्याब सञ्चालन गर्छौँ र यहीँबाट रिपोर्ट प्रदान गर्न सायद चाँडै नै हामी सफल पनि हुन्छौँ। डाक्टर साहब, यो मेसिन सञ्चालन भइसकेपछि यहाँ चाहिँ एक दिनमा कति परीक्षणहरू हुन्छन् र जुन एउटा देखिएको छ खास गरी यो ट्रेसिङ र ट्राभल हिस्ट्रीहरू जुन अहिले केलाउँदै हुनुहुन्छ बिस्तारै यहाँका यो कोभिड-19 का टिमहरूले, ती सबै सङ्क्रमित व्यक्तिहरूमा र उहाँहरूको ट्राभल हिस्ट्री हेर्दाखेरि सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने पनि अनुमान गरिएको छ र त्यस्तो भयो भने यो मेसिनले एक दिनमा वा 24 घण्टाभित्रमा कतिजना को स्वाब परीक्षण गर्न सक्छ, के छ यसको क्यापेसिटी? अब यो मेसिन वास्तवमा जनकपुरमा जडान गरिएको मेसिनभन्दा थप चाहिँ क्षमता भएको हो। यसले एकचोटिमा हामीले दिनभरिमा हामीले केही नभए पनि 70-72वटा चाहिँ हाफ सेसन भनौँ 12 घण्टामा चाहिँ हामी सायद निकाल्न सक्छौँ। एकचोटिमा चाहिँ 35-36वटा चाहिँ टेस्टको रिपोर्ट आउँछ। त्यो 35-36वटा टेस्टको रिपोर्ट आउनको लागि चाहिँ केही घन्टा लाग्छ, 4देखि 5 घण्टासम्म। त्यो सुरुदेखि हामीले स्याम्पल कलेक्सन गरेर हाम्रो ल्याबमा पुगेदेखि प्रोसेसिङ गरेर रिपोर्ट आउनसम्ममा 5-6 घण्टा जति लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले दिनभरिमा 2 सेसनमा गर्न सक्यौँ भने पनि हामीले 70-72वटा रिपोर्ट एक दिनमा दिन सक्छौँ र हाम्रो जनशक्तिले पुग्यो भने 24 घण्टा हामीले सञ्चालन गऱ्यो भने त्यही अनुरूप चाहिँ मल्टिप्लाई भएर हामीले रिपोर्ट दिन सक्छौँ। त्यसले गर्दाखेरि यो रिपोर्टिङ गर्न हामीले यहीँबाट सक्छौँ र टेस्टिङ चाहिँ जरुरी पनि छ। तपाईँको जुन जिज्ञासा हो, यहाँ हाम्रो समुदायमा धेरै रोग फैलिसकेको हुनसक्छ, त्यसलाई हामीले फैलिएको छैन भन्न त सक्दैनौँ। तर अहिलेको अवस्थामा कुनै पनि बिरामीहरू चाहिँ सिम्टम नलिकन आउनुभएको हुनाले एसिम्टोमेटिक केसहरू अहिले पनि पक्कै पनि पब्लिकली कम्युनिटीमा चाहिँ छ। त्यसलाई चाहिँ स्क्रिनिङ अथवा टेस्टिङ नगरिकन हामी पत्ता लगाउन सक्दैनौँ र त्यो टेस्टिङको लागि भिटिएम स्वाब कलेक्सन गरेदेखिले त्यसको चाहिँ PCR परीक्षण यहीँ भयो भने चाहिँ हामीले जुन 1 दिन 2 दिन अथवा 3 दिनसम्म रिपोर्टको लागि कुर्नुपर्ने त्यो अवस्था चाहिँ अन्त्य हुन्छ र हामी चाँडै नै रोगीहरू पत्ता लगाउँदै उहाँहरूलाई आइसोलेट गर्न सक्छौँ। डाक्टर साहब, वीरगञ्जमा एउटा ठुलो आवाज के उठिरहेको छ भन्दाखेरि नारायणी अस्पताललाई कोभिड विशेष अस्पतालको मान्यताबाट हटाएर चाहिँ आम जनताको लागि पुनः सञ्चालन गर्नुपर्ने हो। यसको लागि हिजो पनि केही राजनीतिक दलहरूले आन्दोलन समेत गरेका छन् भने केही व्यक्तिहरू चाहिँ आफ्नो घरमै बसेर आन्दोलन गरिरहेको अवस्था छ। त्यो विषयमा के भन्न चाहनुहुन्छ हजुरले? आन्दोलन प्रति मेरो कुनै किसिमको टिका टिप्पणी छैन। तर मेरो प्रश्न चाहिँ म प्रति प्रश्न के गर्न चाहन्छु भने हामी कहाँ नेपालमा कोभिड पोजिटिभ बिरामी देखेको पनि 3 महिनाभन्दा बढी भइसक्यो। नेपाल सरकारले निर्णय गरेर फिभर किलिङ सञ्चालन गर्नुपर्छ भनेको पनि महिनौ भइसक्यो। हामीले प्रत्येक अस्पतालले आइसोलेसन वार्ड सञ्चालन गर्नुपर्छ भनेको पनि महिनौ भइसक्यो। तत्कालीन अवस्थामा ती सबै निर्णय हुँदा लिखित रूपमा निर्णय गर्ने पब्लिक प्राइभेट हस्पिटलहरू जुन सिडिओ साहबको अध्यक्षतामा भएको मिटिङमा पटक उहाँहरूले
वचनबद्धता गर्नुभएको प्रतिबद्धता गर्नुभएको कुराहरू चाहिँ पुरा गर्न सक्नु भएन। त्यतिखेर अरू अस्पतालहरूलाई चाहिँ दबाब दिन यही राजनीतिक दल, यही नागरिक समाज अथवा अगुवाहरूले किन सक्नु भएन? हामीले किन गर्नुपर्ने अवस्था आयो? हामीले जेनरल सर्भिसलाई बन्द गरेर कोभिड पोजिटिभलाई मात्रै ट्रिटमेन्ट गर्न पर्ने अवस्था तपाईँलाई राम्रै जानकारी छ, तपाईँलाई यो सबै अवगत नै छ। किनभने जब बिरामी आउन थाले, शङ्कास्पद बिरामीलाई आइसोलेट गर्ने ठाउँ भएन, नारायणी बाहेक अरू अस्पतालले कुनै पनि ज्वरोको बिरामी नलिने अवस्था भयो। ज्वरोका बिरामीहरू काठमाडौँ जाँदै बाटोमा मृत्यु पनि भयो। त्यो पनि दुःखद समाचार हामीले सुन्यौँ, हामीले भोग्यौँ। त्यो अवस्थामा नारायणी अस्पतालले, टिमले एउटा उच्च मनोबलका साथ, एउटा टिम एप्रोचका साथ हामी सबै चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ सहायक कर्मचारीहरूले अब हामीले चाहिँ कोभिड पोजिटिभलाई पनि यहीँ ट्रिट गर्न सक्ने वातावरण बनाउनुपर्छ भनेर अगाडि बढेका हौँ। र हामीले यसलाई कोभिड पोजिटिभ हस्पिटलको लागि मात्रै सुरुवात गरेका चाहिँ होइनौँ। तर जब एउटा बाध्यकारी अवस्था आयो, हामीसँग 3वटा चाहिँ कोभिड पोजिटिभ बिरामी हामीसँग आउनुभयो र थपिएर रौतहटबाट चौथो पनि बिरामी आइसकेपछि मन्त्रालयले निर्णय गरेर यहाँको सबै सर्भिसहरू नेसनल मेडिकल कलेजले दिनुपर्ने र हामीले कोभिड-19 पोजिटिभ बिरामीहरूलाई उपचार गर्नुपर्ने निर्णय भएपछि हामी कोभिडको लागि मात्रै सेवा सुचारू गर्न बाध्य भयौँ र हामीले बिस्तारै हाम्रो बेडहरू पनि आइसियु बेड पनि एक्सपेन्सन गऱ्यौँ र हामीले अहिले बिरामी राख्दैछौँ। एकचोटिमा हामीले 12वटा बिरामीसम्म राख्यौँ होइन। त्यसले गर्दा अहिले पनि 11वटा बिरामी जब हुनुहुन्छ भने यो बाध्यकारी अवस्था आउनमा आज एक दिनमा आएको होइन। त्यतिखेर पनि उहाँहरू त यहीँ हुनुहुन्थ्यो नि, उहाँहरूलाई सबै जानकारी थियो। त्यतिखेर उहाँहरूको आवाज त्यति उठाउन सक्नु भएन। हो, अहिलेको मितिमा पनि यदि हामीले सक्छौँ भने कोभिडको लागि बेग्लै अस्पताल व्यवस्थापन गरेर यसलाई चाहिँ जेनरल सर्भिसहरू रिज्युम गर्न त सक्छौँ। तर अहिलेकै अवस्थामा यो कोभिड जब भइसक्यो, कोभिडको बिरामी यहाँबाट उपचार पाइरहेछन् भने अरू संस्थाहरूलाई चाहिँ जेनरल पब्लिकको लागि निःशुल्क गर्न सकिँदैन र? अहिलेको विषम परिस्थितिमा, अहिलेको महामारीमा यहाँबाट दिने हरेक सेवाहरू निःशुल्क अरू संस्थाहरूले पनि दिन सक्छ नि त। त्यहाँ पनि त पहल हुनु पर्यो। बिरामी हाम्रो एउटै उद्देश्य हो, निमुखा जनताले, विपन्न नागरिकले, सर्वसाधारणले दुःख नपाउन्, उनीहरूले सर्वसुलभ रूपमा, सस्तो रूपमा सेवा पाउन्। त्यो सेवा त आज नारायणी अस्पतालले कोभिड पोजिटिभ ट्रिटमेन्ट गरिरहँदाखेरि अरू थुप्रै संस्थाहरू छन्, त्यो संस्थाबाट दिन पनि सकिन्छ नि त। कोभिड पोजिटिभलाई कि कसैले जिम्मेवारी लिनु पर्यो, होइन भने चाहिँ सर्वसुलभ जनतालाई, सर्वसुलभ रूपमा साधारण जनतालाई, सर्वसाधारणलाई चाहिँ उपचार निःशुल्क दिनु पर्यो। सर, अन्त्यमा एउटा प्रश्न, जुन अहिले हामीसँग 11जना कोभिडका सङ्क्रमितहरू हुनुहुन्छ र ती जुन वार्डलाई हामीले अहिले कोभिड विशेषको लागि प्रयोग गरिरहेका छौँ, त्यो भित्र चाहिँ चाहिने जतिको जुन मेसिनरी उपकरणहरू हुन्छ वा उहाँहरूलाई चाहिने सुविधाहरू वा ती उपचारमा पर्ने जुन भेन्टिलेटर मसिनहरू हुनुपर्ने हुन्छ, त्यो सब छन् त अहिले हामीसँग पर्याप्त? हामीसँग अहिले सबै एसिम्टोमेटिक केस भएको हुनाले त्यताबाट क्रिटिकल केयरतिर हामीले जान्नुपर्ने अवस्था चाहिँ छैन र त्यसले गर्दा हामीसँग अहिले क्रिटिकल केयरलाई चाहिने 2टा भेन्टिलेटर, 6 बेड 7 बेडको आइसियु भए तापनि यदि क्रिटिकल केयरका बिरामीहरू यस्तै कोभिड पोजिटिभ केसहरू चाहिँ क्रिटिकल भयो भने चाहिँ तिनीहरूलाई सघन उपचार दिनुपर्ने अवस्थामा हामीलाई कठिनाइ चाहिँ छ। तर हालकै लागि, अहिलेकै लागि चाहिँ एसिम्टोमेटिक केस भएको हुनाले उहाँहरूलाई हामीले आइसोलेट गरेर, उहाँहरूलाई क्लोज मोनिटरिङ गरेर, उहाँहरूलाई चाहिँ उहाँहरूको रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म राखेर घर पठाउनको लागि अहिलेसम्मको लागि खासै अप्ठ्यारो व्यवस्था छैन। उहाँहरूभित्र एकदमै सुरक्षित रूपमा एकदमै स्वस्थ हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ हाइजिन किट हामीले पर एडमिसन दिन्छौँ। उहाँहरूलाई लामखुट्टेबाट बच्नको लागि झुल, भित्र पानी, खानेपानीको व्यवस्था, तातो चिसो, वाइफाईको व्यवस्थादेखि लिएर मनोरञ्जनको लागि टिभी हेर्नेसम्म व्यवस्था हामीले त्यहाँ गरेका छौँ। उहाँहरूले चाहेको अवस्थामा बेला बेलामा खाजा खानाको व्यवस्थापन गरेका छौँ र उहाँहरूसँग भित्रबाट बाहिर कम्युनिकेट गर्न मोबाइलको अथवा माइकको व्यवस्थापन गरेको हुनाले यहाँ बस्ने बिरामीहरू एकदमै सहज रूपमा, स्वस्थ रूपमा हुनुहुन्छ। यतिसम्मको बिरामीलाई व्यवस्थापन गर्न गाह्रो छैन। तर भोलि सघन उपचार दिनु पर्यो र बिरामीको सङ्ख्या बढ्यो भने चाहिँ त्यतिखेर हामी सोच्न बाध्य हुन्छौँ। त्यतिखेरको अवस्थामा प्रदेश 2मै पनि कुनै अस्पताल चाहिँ तयारी अवस्थामा छैनन्, किनभने प्रदेश 2को सम्पूर्ण कोभिड पोजिटिभ बिरामीको उपचार अहिले नारायणी अस्पतालमा भइरहेको हुनाले यो सबै कुरामा केन्द्रित भएर अब अहिले पनि हामी केन्द्रले, प्रदेशले र स्थानीयले विचार गर्नुपर्ने कहाँ कुरा छ भने हामी क्रिटिकल केयरको लागि चाहिँ तयारी गरौँ, अहिले नै गरौँ, नभए भोलि ढिला हुन्छ। धन्यवाद सर, व्यस्तको बावजुद पनि समय दिनुभएकोमा।
विष्णु उहाँ हुनुहुन्थ्यो मेसु मदन कुमार उपाध्याय, र अहिले उहाँले भने जस्तै अहिले चाहिँ धेरै क्रिटिकल अवस्था आएको छैन र त्यस्तो अवस्था आइदियो भने हामी उपचार गर्नमा चाहिँ एकदम कठिनाइ हुन्छ र प्रदेश सरकार र केन्द्र सरकारले जुन हिसाबले प्रदेश नम्बर 2 मा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, अहिलेदेखि नै ती सङ्क्रमितहरूलाई ध्यानमा राखेर र आउने दिनको लागि एउटा व्यवस्थित र छुट्टै एउटा अस्पताल निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ अहिले पक्कै नै प्रदेश नम्बर 2 मा र खास गरेर वीरगञ्जमा देखिएको छ। विष्णु, धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साको वीरगञ्जबाट। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा अहिले 11 जना कोरोना सङ्क्रमित व्यक्तिको उपचार भइरहेको छ। त्यहाँ 2वटा भेन्टिलेटर रहेको छ, 7 बेडको आइसियु कक्ष रहेको छ। क्रिटिकल कक्ष प्रभावकारी नभएको अस्पतालले बताइरहेको छ र व्यक्तिहरूको अवस्था जटिल हुने अवस्था आए उपचार गर्नका लागि कठिनाइ हुने बताइएको छ। हामी सिराहाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सिराहाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता शुभ नारायण कामती। शुभ, कोरोना सङ्क्रमित एकजना व्यक्ति सिराहामा पनि देखिएका थिए। उनीसँग सम्पर्कमा आएका कति जति व्यक्तिको परीक्षण भयो, पछिल्लो परीक्षणको काम चाहिँ कसरी अगाडि बढिरहेको छ र समग्र सिराहा जिल्लाभित्र स्थानीय तहले र विभिन्न जिल्लाका निकायहरूले गरेको व्यवस्था कति प्रभावकारी देखिएको छ? विष्णु, सिराहा जिल्लामा जम्मा 17वटा पालिका रहेको छ। 17वटा पालिकामध्ये 16वटा पालिकाले हालसम्म राहत वितरणको कार्य सञ्चालन गरेको छ भनेदेखि हालसम्म एउटा पालिकाले राहत वितरण सुरु गर्न पनि सकेको छैन अहिलेसम्मको अवस्था छ। त्यसरी नै सिराहा जिल्लामा जम्मा 283 बेड क्षमताको क्वारेन्टाइन रहेको छ। त्यसरी नै 40 बेड क्षमताको आइसोलेसन रहेको छ। हालसम्म मतलब सिराहा जिल्लामा PCR मार्फत 460 जनाको जाँच गरिएकोमा 460 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। त्यसरी नै RTT मार्फत हालसम्म 343 जनाको जाँच गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। विष्णु, शुभ, त्यहाँको स्थानीय तहले राहत वितरण गर्न सकिरहेका छैनन् कि स्थानीय तहले वितरण गरेको राहतमा ठाउँ ठाउँमा विवाद आइरहेको छ? त्यहाँ जिल्लामा संयोजन गर्नुपर्ने निकायको भूमिका चाहिँ कस्तो छ? विष्णु, हालसम्म मतलब कि सिराहा जिल्लामा 17 पालिकामध्ये अधिकांश पालिकामा राहत वितरणको क्रममा केही विवाद आएको छ। यसै विषयमा हामी सिराहाका प्रमुख जिल्ला अधिकारी सरोज गाईसँग मतलब कि जोड्न गएका छौँ हामी। विष्णु, सिडियो साहब, यहाँलाई स्वागत छ। सिडियो साहब, हेलो। सिडियो साहब, यहाँलाई स्वागत छ। हेलो। हामीले सिराहाका प्रमुख जिल्ला अधिकारीसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा संवाददाता शुभ नारायण कामतीले व्यवस्थापनको काम गरिरहनु भएको छ। सिराहाको पछिल्लो अवस्थाको हामी जानकारी लिनेछौँ। विभिन्न पालिकाहरूमा समन्वय हुन नसकेर धेरै किसिमका विवाद आइरहेका छन् र सीमा नाकासँग जोडिएको सिराहामा पछिल्लो व्यवस्था के भइरहेको छ लगायत विषयमा हामी संवाद गर्नेछौँ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिनेछौँ र एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि त्यहाँ पनि सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाइएको थियो। कति व्यक्तिको खोजी कार्य सम्पन्न भयो, कति व्यक्तिको नमुना सङ्कलन गरियो र पछिल्लो व्यवस्था के गरिँदैछ, दोस्रो चरणमा सेक जाँचको तयारी के भइरहेको छ, जिल्लाभित्र स्वास्थ्य पूर्वाधारको तयारी कतिको पर्याप्त छ लगायत विषयमा जानकारी लिनेछौँ। सिडियो साहब, यहाँलाई स्वागत छ। नमस्कार। सिडियो साहब, अब एकजना व्यक्ति सिराहामा पनि सङ्क्रमित बन्नु भएको थियो। उहाँसँग सम्पर्कमा रहनुभएका कति जति व्यक्तिको यहाँहरूले सम्पर्क स्थापित गर्नुभयो र कति जति व्यक्तिको परीक्षण सकियो, नतिजा चाहिँ के आएको छ? अब हामीले अहिलेसम्म चाहिँ PCR को 460 एउटा परीक्षण गरिसकेका छौँ। त्यसमा सबैजनाको नेगेटिभ आएको छ र 43 जनाको चाहिँ हामीले RTT किट परीक्षण गर्दाखेरि उहाँहरू सबैको नेगेटिभ प्राप्त भएको छ। अहिलेसम्म कसैको पनि हामीले पोजिटिभको कुरा सुन्नु परेको छैन। सङ्क्रमित भेटिएका ठाउँको पछिल्लो व्यवस्था के भइरहेको छ र सीमा क्षेत्रको व्यवस्थालाई चाहिँ यहाँहरूले पछिल्लो समय कतिको प्रभावकारी बनाउनु भएको छ? अब हामीभन्दा सीमाना जोडेकोमा उदयपुर जिल्ला रहेको छ। त्यहाँ हामीले विशेष निगरानी राखेका छौँ। त्यहाँबाट आउने जाने व्यक्तिहरूलाई स्वास्थ्यकर्मीबाट परीक्षण कार्य सुरु भएको छ। ज्वरोको नाप गर्ने कार्य सुरु भएको छ र आवत जावतमा पनि
विशेष निगरानी राखेर कडाइ गरेका छौँ। सिडो साहब, जिल्लाभित्र स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ र धेरै जिल्लाहरूमा व्यक्तिहरूको चेक जाँच गर्नको लागि किट सहितको अत्यावश्यक सामान नभएको, परीक्षणै रोकिएको ठाउँ ठाउँबाट खबर आइरहेको छ। सिराको अवस्था चाहिँ के हो? अब अस्ति हामीले चाहिँ जुन जति मागेको छ त्यति नै किटहरू प्राप्त भएका थिए। 400 किट मागेका थिए, 400 किट नै प्राप्त भएर त्यसलाई हामी परीक्षण गरिसकेर सबै नेगेटिभ आएका छन्। अब हामी अर्को चरणको परीक्षण कार्यमा लाग्नेछौँ र त्यस्तो अवस्था चाहिँ अहिलेसम्म सिरा जिल्लामा परेको छैन र यो ऱ्यापिड टेस्ट चाहिँ भइरहेको छ। यो चाहिँ निरन्तर चलिरहेको छ। यसमा सबैको नेगेटिभ आउने क्रम जारी छ। त्यस्तो हामी कहाँ सङ्क्रमितहरूको अवस्था रहने वा रहेको भन्ने अहिलेसम्म आवाज प्राप्त भएको छैन। दोस्रो चरणको परीक्षणको प्रक्रिया अगाडि बढाउने जानकारी गराउनु भएको छ। दोस्रो चरणको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्नेछ? कहिलेबाट सुरु हुन्छ चेक जाँचको काम? हामीले यो निश्चित भइसकेको छ नि, हामीले माग गरेका छौँ। त्यहाँबाट प्राप्त हुनसाथ हामी सञ्चालन गरिहाल्छौँ। किनभने हाम्रा यहाँका स्वास्थ्य कर्मीहरूलाई पनि उहाँले अघिल्लो पटकको परीक्षणमा केही प्रशिक्षण दिएर जानुभएको छ। उहाँले सक्नु भएन, उहाँ मार्फत नभए चाहिँ सम्बन्धित केन्द्रबाट आउनुभएका व्यक्तिहरू मात्र हामी परीक्षण सञ्चालन गर्छौँ। अब अन्तिममा जिल्लाभित्र आइसोलेसन क्वारेन्टिनको अवस्था कस्तो छ? कोरोना सङ्क्रमित थप देखिएको अवस्थामा जिल्लाभित्र उपचार गर्ने गरी संयन्त्र स्थापना भएको छ कि छैन? पूर्वाधारको अवस्था कस्तो छ? र साथसाथै सिराभित्रका केही स्थानीय तहले अझै पनि राहत वितरण गर्न नसकेको, वितरण गरेको राहतमा धेरै किसिमको समस्या आएको गुनासो हामी समक्ष आइपुगेको छ। यसको व्यवस्थापनको लागि यहाँहरूले के गरिरहनु भएको छ? अब हामी कहाँ केही बाहिरबाट आएका व्यक्तिहरू करिब 400 जना आउनुभएकोमा उहाँहरूलाई क्वारेन्टाइनमा राखेर कतिपय व्यक्तिहरू होम क्वारेन्टाइनमा बसेर प्राय सबै अधिकांश फिर्ता भइसक्नु भएको छ। अहिले हाम्रो चाहिँ निगरानीमा 124 जना क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँमा कुनै पनि सङ्क्रमित देखेको छैन। उहाँको टेस्ट पनि सकिसकेको, 14 दिन नभएको अथवा 21 दिनसम्म उहाँहरूलाई हामीले राख्ने कार्यक्रम राखेका छौँ। सुरक्षित बनाएर पठाउने हाम्रो योजना छ। र यहाँले भने जस्तो यो राहत वितरण कार्यक्रममा चाहिँ केही विवादहरू आएको पक्कै हो र त्यसलाई चाहिँ विवादलाई चाहिँ पुरा जिरो गर्न चाहिँ हामी सकिरहेका छौँ, तर मिनिमाइज गर्ने कोसिस गरिरहेका छौँ। एउटा पालिकाले अहिले हाम्रो राहत वितरण कार्यक्रम गर्न सकिरहेको छैन र आज गर्न कोसिस गर्दा पनि उहाँले त्यो अहिले वार्ताबाट त्यो कार्यक्रम गर्ने अगाडि बढ्ने भन्ने कुरा चाहिँ भइरहेको छ। त्यो जानकारी मैले प्राप्त गरेको छु र सम्पूर्ण पालिकाहरूले राहत वितरण कार्यक्रमलाई सहज रूपमा लानुहुन्छ भन्ने मेरो आशा छ। केही ठाउँमा चाहिँ केही घटनाहरू घटे त्यसलाई छिटपुट रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रित अवस्थामा राखेका छौँ र जिल्लाको समग्र शान्ति सुरक्षा नियन्त्रित छ र हाम्रो जुन चाहिँ यो सङ्क्रमित को आउने क्रम अथवा यहाँ आउँछ कि भन्ने चाहिँ डर र त्रास छ अहिलेसम्म पनि हामी कहाँ छ। किनभने छिमेकी जिल्लाबाट हामी नजिक दूरीमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामी नियन्त्रण गर्नको लागि सीमा क्षेत्रलाई विकसित गरिरहेका छौँ र सीमामा आते जातेलाई थप कडाइ पनि गर्ने हाम्रो चाहिँ प्रयास छ। धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सिराका प्रमुख जिल्लाधिकारी। त्यहाँको समग्र अवस्थाको विषयमा जानकारी लियौँ। प्राविधिक व्यवस्थापनको लागि संवाददाता शुभनारायण कामतीलाई धन्यवाद दिन्छु र देशभरको विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लियौँ। कार्यक्रम आजलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।